समुद्री सतहदेखि 3410 मिटरको उचाइमा समथर भूभागमा अवस्थित जलचलाको लेकबाट दौरागिरी चुरेन गुर्जा अन्नपूर्ण लगायत दर्जनौ हिम श्रृङ्खलाको नजिकबाट अवलोकन गर्न सकिन्छ। सूर्योदय र सूर्यास्तको दृश्य अवलोकनका लागि पनि उपयुक्त स्थान जलचला क्षेत्र जैविक विविधता युक्त क्षेत्र हो। यो क्षेत्रमा 50 भन्दा बढी प्रजातिका जडीबुटी तथा हिमाली वन पैदावारका साथै 1 दर्जन प्रजातिका लाली गुराँस पाइन्छन्। प्राकृतिक हिसाबले सुन्दर र समथर भूगोल नै दोरपाटन शिकार आरक्षित क्षेत्र नजिकै पर्ने जलचलाको मुख्य आकर्षण भएको गाउँ पर्यटन केन्द्र भिटोपका पूर्व महासचिव राजकुमार थापाले बताउनुभयो। जलचलामा जुन हामीले भ्यू देख्यौँ त्यहाँ सनराइज हेर्ने हो भने चाहिँ र एकदमै पर्फेक्ट हुन्छ। दृश्य देखाउनु पायो भने उनीहरूले एटलिस्ट परै 1 मिनटको मात्रै एउटा भिडियो युट्युबमा हालिदियो भने अथवा 2-4 फोटो मात्रै हालिदियो भने धेरै प्रमोसन हुन्छ भने हिसाबमा चाहिँ हामी लागिरहेछ। हामी बास बस्ने होटल व्यवस्थित पदमार्ग सञ्चार सुविधाका साथै जलजलाको सौन्दर्य र जैविक विविधताको बारेमा प्रचार प्रसार नभएकाले पर्यटक भित्र नसकेको स्थानीयवासीको भनाइ छ। हिउँदमा चिसो हुने भएकाले सो स्थान सुनसान जस्तै हुने गर्छ। बर्खा सिजनमा भने पशु लिएर त्यहाँ गएका स्थानीयवासीले बनाएको गोठलाई वासस्थानको रूपमा प्रयोग गर्नुपर्ने बाध्यता छ। जलजला लगायत पश्चिम नेपालका द्वन्द प्रभावित क्षेत्रलाई समेटेर म्याग्दीको दरबाङदेखि बागलुङ र रुकुम हुँदै रोल्पाको सुलिचौरसम्म जोड्ने गुरिल्ला पदमार्ग सञ्चालन भएको सो पदमार्गका अभियन्ता सुरेन्द्र राणाले बताउनुभयो। फरक स्पेसल इन्ट्रेस्ट टुरिस्ट पनि भन्छ क्या, विशेष किसिमको चाहना भएको टुरिस्टहरू हुन्छ जो चाहिँ धेरै पर्यटकहरू नगएको ठाउँमा छुट्टै उनीहरूलाई चाहिँ आनन्द रमाउन खोज्छ क्या। स्पेसली त्यो हिसाबले हेर्दा गोरिल्ला ट्रेक भनेको त हिजो अलिकति जनयुद्धसँग पनि जोडिएको हो। मनोरम भूगोल, प्राकृतिक सौन्दर्य र जैविक विविधताका कारण जलजला धोरपाटन र गोरिल्ला पदमार्गको मुख्य आकर्षक स्थल बन्न सक्ने सम्भावना छ। म्याग्दीको लुलाङ र बागलुङको धोरपाटनदेखि करिब 4 घन्टा पैदल हिँडेपछि जलजला पुग्न सकिन्छ। व्यवस्थित पदमार्ग निर्माण, पदचिन्ह, पर्यटकको सुविधाका लागि होमस्टे, लज सञ्चालन, स्थानीयवासीमा पर्यटन शिक्षा र सुरक्षाको व्यवस्था मिलाउन सकेमा जलजलालाई पर्यटकीय स्थलको रूपमा विकास गर्न सक्ने प्रशस्त सम्भावना देखिन्छ। राष्ट्र समाचारदाता सन्तोष गौतम, म्याग्दी।